वर्ष नयाँ वर्ष आउँदै गर्दा आउँदो वर्ष शुभ रहोस् भनेर कामना गरिन्छ। वर्ष शुभ वा अशुभ बनाउन कतिपय अवस्था मानिसको नियन्त्रणमा हुँदैन। कतिपय अवस्थामा प्राकृतिक प्रकोपले पिरोलिएर वर्ष अशुभ भइदिन्छ। तर अधिकांश अवस्था भने आम मानिसको नियन्त्रणमा नै हुन्छ। विशेष गरी कुनै पनि राष्ट्रको नीति निर्धारण गर्ने अनि नीति अनुरूप जनजीवन सुधार गर्ने अभिभार बोकेको देशको सरकारको हातमा पनि हुन्छ वर्ष शुभ वा अशुभ बनाउनु। तर एक अर्कालाई पछारेर सत्ता हत्याउने र त्यसलाई कुनै पनि हथकण्डा अपनाउने राजनीति रहिरहँदासम्म आउने हरेक वर्ष शुभ हुन सक्दैनन्। नमस्कार, यो न्युज एट टुडे, म तुलसी अरियाल। वर्ष 2078 आज सकिँदैछ। निकै उतार चढावको वर्ष रहेको यो वर्ष राजनीतिक उतार चढावको पनि वर्ष रह्यो। नेपालको राजनीतिमा लामो समयपछि पाइएको भनिएको झण्डै 2/3 स्थायी सरकार पनि यो वर्ष आउँदा गर्ल्याम गुर्लुममा ढल्यो। सरकार मात्र ढलेन, सरकारमा रहेको पार्टी पनि चिराचिरामा विभक्त भयो। राजनीतिक रूपमा भने यो वर्ष अशुभ नै रह्यो। आज 2078 को अन्तिम दिन बिहीबार 2079 साल नयाँ वर्ष बनेर उदाउँछ। भित्ते पात्रोको पाता फर्किन्छ। नयाँ वर्ष हरेक वर्ष आउँछ। वर्षहरू आउँछन् र जान्छन् पनि। समयले धेरै सिकाएको छ। समय कोही कसैले रोकेर पनि रोकिँदैन, छेकेर पनि छेकिँदैन। यो निरन्तर अगाडि बढ्छ। नेपाली राजनीतिका लागि 2078 साल ऐतिहासिक वर्ष बन्न पुग्यो। एमसीसी सम्झौता संसदबाट पारित तथा सर्वोच्चको परमादेशबाट प्रधानमन्त्रीमा शेरबहादुर देउबा नियुक्त हुनु तथा प्रधान न्यायाधीश विरुद्ध महाअभियोग दर्ता हुनु महत्त्वपूर्ण घटनाका रूपमा रहेका छन्। जनताले लामो समयदेखि चाहेको स्थिर राजनीति 2078 मा पनि अस्थिर हुन पुग्यो। झण्डै 2/3 नजिकको कम्युनिस्ट सरकार सत्ताच्युत मात्र भएन, मुलुकको चौतर्फी विकास गर्ने र देशलाई एउटा नयाँ उचाइमा पुर्याउने भनेर देखाइएको सपना पनि पूरा हुन सकेन। करिब 3 वर्ष 2/3 बहुमतको सरकारको नेतृत्व गरेका केपी शर्मा ओलीको नाममा 2 पटक संसद विघटन गर्ने कीर्तिमान बन्यो। उनले आफ्नो सनकका कारण विघटन गरेको संसद सर्वोच्च अदालतले पुनर्स्थापित गरिदियो। सुखी नेपाली समृद्ध नेपाल बनाउने कुरा पनि नारामै सीमित रह्यो। गत असारमा प्रधानमन्त्री चयनका लागि राष्ट्रपतिले आह्वान गरिन्, जसमा बहुमतको प्रधानमन्त्री बन्न केपी शर्मा ओली र पाँचदलीय गठबन्धनबाट शेरबहादुर देउबा राष्ट्रपति कार्यालय पुगे। राष्ट्रपतिले शेरबहादुर देउबाको पक्षमा बहुमत सांसद हुँदा पनि प्रधानमन्त्रीमा नियुक्त नगरेपछि गठबन्धनमा आबद्ध सांसदहरू सर्वोच्च अदालत पुगे। सर्वोच्च अदालतले असार 28 गते प्रधानमन्त्रीमा शेरबहादुर देउबालाई नियुक्त गर्न परमादेश जारी गर्यो। संसदमा दोस्रो हैसियत पाएको नेपाली कांग्रेस सत्तारूढ दल बन्न पुग्यो। 2074 सालमा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा बहुमत प्राप्त गरेको तत्कालीन नेपाल कम्युनिस्ट पार्टी 3 टुक्रामा विभाजित भयो। सबै प्रदेशमा एमालेको सरकार ढल्यो। लामो समय नेकपा एमालेको महासचिव भएर पार्टी नेतृत्व गरेका नेता माधव कुमार नेपालले एकीकृत समाजवादी नामको नयाँ दल निर्वाचन आयोगमा दर्ता गराए। सत्ताबाट बाहिरिएपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदमा आक्रामक रूपमा प्रस्तुत भयो। उसले वर्षभरि नै संसद चल्न दिएन। माधव नेपालको पार्टीमा गएका 14 सांसदलाई कारबाहीका लागि सभामुखलाई सिफारिस गरे पनि सभामुखले सांसदलाई कारबाही गरेको सूचना नटासेपछि नेकपा एमाले सभामुख प्रति रोष प्रकट गरि नै रह्यो। गैर सांसद गजेन्द्र हमाललाई मन्त्रीमा नियुक्त गर्नु र जयसिंह धामी प्रकरणमा भारतसँग आफ्नो अडान राख्न नसक्नुले देउबा सरकारले सुरुदेखि नै आलोचित हुन पुग्यो। 2078 साल साउन 15 गते महाकाली नदी तर्ने क्रममा दार्चुलाका जयसिंह धामीको तुइन भारतीय एसएसबीले काटिदिँदा धामी महाकाली नदीमा बेपत्ता भए। सरकारले छानबिन समिति गठन गर्यो। घटनास्थल र स्थानीय संघको सोधपुछपछि छानबिन समितिले भारतीय एसएसबीको गल्ती भएको प्रतिवेदन सार्वजनिक गर्यो। तर नेपाल सरकार यस विषयमा भारतसँग बोल्न र माफी माग्न लगाउन असमर्थ रह्यो, जुन घटना देउबा सरकारको असक्षमताको रूपमा हेरियो। प्रधानमन्त्रीमा नियुक्त भएको लामो समयसम्म प्रधानमन्त्री शेरबहादुर देउबाले मन्त्री परिषद विस्तार गर्न सकेनन्। लामो समयपछि मन्त्री नियुक्त हुँदा सरकारले गैर सांसद तथा प्रधान न्यायाधीशका जेठान गजेन्द्र हमाललाई नियुक्त गरेपछि मुलुकको राजनीति तरङ्गित बन्न पुग्यो।
चौतर्फी आलोचनापछि मन्त्री भएकै 2 दिनमा गजेन्द्र हमालले मन्त्रीबाट राजीनामा दिए। प्रधान न्यायाधीशले मन्त्री पद मागेर सत्ताको बार्गेनिङ गरेको भन्दै सिङ्गो न्यायिक क्षेत्र आन्दोलनमा उत्रियो। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै चरणबद्ध आन्दोलनमा उत्रियो। न्यायालयको आन्दोलनले निकास नदिएपछि फागुन 1 गते सत्ता गठबन्धनका 98 जना सांसदले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गराए। यता संसदको बहसले मुलुकभरि आन्दोलन हुन थाल्यो। सत्तारूढ गठबन्धन भित्र पनि एमसीसीको पक्ष र विपक्षमा नेताहरू उभिए। अन्ततः फागुन 15 मा व्याख्यात्मक घोषणा सहित एमसीसी पारित गर्न सत्तारूढ दल सफल भए। फागुन 18 देखि 20 गतेसम्म प्रधानमन्त्री देउबाले भारतको भ्रमण गरे। लामो समयपछि 2 देशका सरकार प्रमुखको यो भेटवार्तालाई अर्थपूर्ण रूपमा हेरियो। नेपाल र भारत बीच सम्बन्धमा दरार आएका बेला प्रधानमन्त्रीको भ्रमणले सम्बन्ध सुधार हुने अपेक्षा गरिएको छ। यस्तै 3 प्रमुख दल नेकपा एमाले, नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रको महाधिवेशन सम्पन्न भयो, जसबाट पार्टीमा पुरानै अनुहार नेतृत्वमा आए। प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको 22 दलीय गठबन्धन सरकारले माघ 24 गते 2079 साल वैशाख 30 गते एकै दिन सम्पन्न हुने गरी स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेको छ। स्थानीय तहको निर्वाचन कहिले गर्ने भन्नेमा दलहरूबीच विवाद भइरहेकै बेला माघ 24 मा बसेको मन्त्री परिषदको बैठकले 2079 वैशाख 30 मा निर्वाचन गर्ने निर्णय गर्यो। निर्वाचनको मिति घोषणासँगै आयोगले निर्वाचनको तयारी गरिरहेको छ। यद्यपि निर्वाचन सार्ने षड्यन्त्र भइरहेको प्रमुख प्रतिपक्षी दल एमाले सरकारमाथि आरोप लगाउन छोडेको छैन। आर्थिक रूपमा पनि यो वर्ष सकारात्मक देखिएन। एक त लगातार 2 वर्षको कोभिड महामारीपछि तङ्ग्रिँदै गरेको अर्थव्यवस्था, त्यसैमाथि सरकार सत्ताको लडाईँमा रुमलिएर अर्थतन्त्र चलायमान हुन सकेन। सरकार परिवर्तनपछि पुरानै बजेटलाई निरन्तरता दिने कि नयाँ बजेट ल्याउने भन्ने अन्योलका बीच केही समय देश नै बजेटविहीन अवस्थामा रह्यो। त्यसमाथि पछिल्लो समय धर्मरायको अन्तर्राष्ट्रिय अर्थव्यवस्थाको असर पनि नेपालमा पर्यो नै। यस वर्ष राजनीतिपछि धेरै चर्चामा रहेको विषय भन्यो मुलुकको अर्थव्यवस्थाको विषय। मुलुकको अर्थतन्त्र तहस नहस भएको यस वर्ष धेरै सुनियो। कहिले कोरोना महामारीका कारण त कहिले रुस युक्रेन विवादका कारण मुलुकको अर्थतन्त्रको विषय यस वर्ष निकै चर्चामा रह्यो। मुलुकको आर्थिक स्थितिलाई लिएर नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी निलम्बनमा परे। निलम्बनकै विषयलाई लिएर हाल सत्ता पक्ष र प्रतिपक्ष बीच सवाल जवाब चलिरहेको छ। यस वर्ष मात्र सरकारको फेरबदल भएका कारण यस वर्षको आर्थिक अवस्था खराब हुनुमा कहिले तत्कालीन ओली सरकारलाई गाली गरियो त हाल कांग्रेस नेतृत्वको देउबा सरकारमाथि प्रमुख प्रतिपक्ष दल हात धोएरै लागि परेको छ। केही दिन यतादेखि निरन्तर सत्ता पक्ष र प्रतिपक्षबाट मुलुकको आर्थिक स्थितिका विषयमा आरोप प्रत्यारोपको सिलसिला चलिरहेको छ। यस बीचमा मुलुकको आर्थिक अवस्थालाई श्रीलङ्कासँग पनि जोडियो। श्रीलङ्का हाल ठूलै आर्थिक संकटबाट गुज्रिरहेको छ। नेपाल पनि श्रीलङ्काको बाटोमा जाँदैछ भन्दै यसबारे चिन्ता व्यक्त गर्ने क्रम यस वर्ष ज्यादै रह्यो। बैंकमा तरलता अभावदेखि लिएर यस वर्ष आम नागरिकले पेट्रोलियम पदार्थको भाव हालसम्मकै चर्को मूल्यमा खरिद गर्न बाध्य भए। सुनको मूल्यले पनि यस वर्ष नयाँ रेकर्ड कायम गर्यो। यस वर्ष दैनिक उपभोग्य वस्तुको मूल्य छोइ नसक्नु महँगो बन्यो। रुस युक्रेन युद्धको बहानामा नेपाली बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य छोइ नसक्नु महँगो बनाइयो। हरियो तरकारी, फलफूल, खाद्यान्न, मासु, खाने तेल लगायतको मूल्य आकाशियो। देश आत्मनिर्भर रहेको भनिएको अन्डा र दूध लगायतको मूल्य समेत बढ्यो। गभर्नर निलम्बनमा। मुलुकको आर्थिक क्षेत्रमा तत्काल देखिएको बिग न्यूज भनेको नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको निलम्बनको विषय हो। कार्यकालको 3 वर्ष बाँकी रहँदै राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी यही चैत्र 26 गते निलम्बनमा परे। अति गोप्य सूचना चुहाएको आरोपमा उनलाई निलम्बन गरियो। निलम्बित गभर्नर अधिकारीको पुनर्बहालीको सम्भावना न्यून देखिन्छ। उनीमाथि खराब आचरण भएको र बैंकिङ तथा वित्तीय व्यवस्थामा हानि पुर्याएको आरोप लगाइएको छ। बैंकमा तरलता अभाव। आर्थिक क्षेत्रमा यस वर्ष देखिएको अर्को चुनौती भनेको बैंक तथा वित्तीय संस्थाहरूले लगानी योग्य रकम तरलता अभावको समस्या हो। हरेक वर्ष जसो बैंकिङ क्षेत्रले यस वर्षको दशैं तिहारका बेला पनि तरलता समस्या भोग्नु पर्यो। गत वर्ष कोरोना संक्रमण रोक्न सरकारले लामो समय लकडाउन गर्यो। लकडाउनमा नयाँ व्यवसाय विस्तार नभएको र अधिकांश उद्योग व्यवसाय बन्द भएका कारण
बैंकहरूले पर्याप्त लगानी गर्न पाएनन्। लकडाउन खुला भएपछि भने बैंकहरूले आक्रामक रूपमा लगानी विस्तार गरेका छन्। लगानी विस्तार भएको अनुपातमा निक्षेप नथपिँदा यस वर्ष वित्तीय बजारमा तरलता अभाव देखिएको हो। बैंकिङ प्रणालीमा देखिएको तरलता अभावको प्रभाव बीमा व्यवसायमा पनि परेको छ। तरलता अभावका कारण देशको समग्र अर्थतन्त्रमा समस्या पर्दै गर्दा बीमा व्यवसायमा पनि यसको असर देखिन थालेको हो। बजारमा भइरहेको तरलता अभावका कारण बीमा कम्पनीहरूको नयाँ व्यवसाय प्रभावित भएको छ। पेट्रोलियम पदार्थको भाव अहिलेसम्मकै महँगो। पेट्रोल र डिजेलको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। पेट्रोल प्रति लिटर 160 तथा डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 143 रुपैयाँ पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढेको भन्दै नेपाल आयल निगमले गत चैत 22 गते पछिल्लो पटक मूल्य बढाएको हो। रुसले युक्रेनलाई आक्रमण गरेपछि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य उच्च दरमा वृद्धि भएको छ। निगमको मासिक घाटा 10 अर्ब रुपैयाँ भन्दा बढिरहेको छ। एलपी ग्यासको मूल्य पनि आकाशियो। उपभोक्ताको भान्सामा छिनछिनमै प्रयोग हुने एलपी ग्यासको मूल्य पनि आकाशिएको छ। पछिल्लो पटक नेपाल आयल निगमले 22 चैत्रमा ग्यासको मूल्य बढाएको थियो। 1575 रुपैयाँ रहेको ग्यासको मूल्य 25 रुपैयाँ बढाएर अहिले प्रति सिलिन्डर 1600 कायम गरिएको छ। ग्यासमा सरकारले आयल निगमलाई अनुदान दिँदै आएको छ। सुनको मूल्यमा वृद्धि। यो वर्षभरि सुनको भाव 12,000 रुपैयाँले बढेको छ। गत वर्ष चैत मसान्तमा प्रति तोला छापावाला सुन 89,500 रुपैयाँ र तेजाबी सुन 89,050 रुपैयाँमा कारोबार भएको थियो। यस्तै वर्षभरि भने चाँदीको भाव 140 रुपैयाँले बढेको छ। गत वर्ष चैत मसान्तका दिन चाँदीको भाव 1260 रुपैयाँ थियो। मूल्य वृद्धि 7.17%। गत फागुनमा वार्षिक बिन्दुगत उपभोक्ता मूल्य वृद्धि दर 7.14% पुगेको छ। गत आर्थिक वर्षको फागुनको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा मूल्य वृद्धि 4.11% बिन्दुले बढी हो। गत आर्थिक वर्षको फागुनमा मूल्य वृद्धि दर 3.03% थियो। गत फागुनको मूल्य वृद्धि दर चालु आर्थिक वर्षका लागि राष्ट्र बैंकले तय गरेको वार्षिक लक्ष्य भन्दा बढी हो। राष्ट्र बैंकले चालु आर्थिक वर्षमा 6.5% मूल्य वृद्धि दर कायम गर्ने लक्ष्य तय गरेको थियो। राष्ट्र बैंकको मासिक प्रतिवेदन अनुसार गत फागुनमा खाद्य तथा पेय पदार्थ समूहको मूल्य वृद्धि दर 7.51% र गैर खाद्य तथा सेवा समूहको 6.87% छ। 2077 फागुनको तुलनामा 2078 फागुनमा खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत घिउ तथा तेलको मूल्य वृद्धि 26.34, तरकारीको 13.96, दुग्धजन्य उत्पादन तथा अण्डाको 11.30 तथा गिडागुडीको 10.30% छ। रेमिट्यान्स घट्यो। चालु आर्थिक वर्षको 8 महिनामा रेमिट्यान्स मार्फत 6 खर्ब 31 अर्ब 19 करोड रुपैयाँ मुलुक भित्रिएको छ। अघिल्लो आर्थिक वर्षको सही अवधिको तुलनामा रेमिट्यान्स 1.7%ले घटेको हो। अघिल्लो वर्षको सोही अवधिमा रेमिट्यान्स आप्रवाह 8.7%ले बढेर 6 खर्ब 42 अर्ब रुपैयाँ मुलुक भित्रिएको थियो। गत फागुनसम्म अमेरिकी डलरमा रेमिट्यान्स आप्रवाह 3%ले कमी आई 5 अर्ब 28 करोड कायम भएको छ। चालु आर्थिक वर्ष गत साउन यता रेमिट्यान्स लगातार घटिरहेको छ। यस अनुसार गत साउनमा 18.1, भदौमा 6.3, असोजमा 7.6, कार्तिकमा 7.5, मक्सिरमा 6.8, पुसमा 5.5 र माघमा 4.9%ले घटेको थियो। यसरी हेर्दा गत वर्षको तुलनामा रेमिट्यान्समा सुधार नभए पनि हरेक पछिल्लो महिनामा रेमिट्यान्सको घट्ने दरमा भने कमी आइरहेको छ। बैंकको ब्याज दरमा वृद्धि। चालु आर्थिक वर्षमा बैंकहरूको ब्याज दर अचाक्ली बढेको देखिएको छ। अघिल्लो वर्षको तुलनामा बैंकहरूको ब्याज दर अचाक्ली बढेको नेपाल राष्ट्र बैंकले जनाएको हो। केन्द्रीय बैंकले चालु आर्थिक वर्षको 8 महिनाको वित्तीय अवस्था सार्वजनिक गर्दै बैंक ब्याज दर फाट्दै बढेको देखाएको हो। राष्ट्र बैंकका अनुसार वाणिज्य बैंकहरूको औसत आधार दर 2077 फागुनमा 6.84% रहेकोमा 2078 फागुनमा 8.98% कायम भएको छ। आयात निर्यातमा वृद्धि। चालु आर्थिक वर्षको फागुन महिनाको तथ्याङ्क हेर्ने हो भने झण्डै 4 खर्बली आयात बढेको छ। नेपाल राष्ट्र बैंकले जारी गरेको एक सूचनामा गत वर्षको फागुन महिनामा नेपालको आयात 9 खर्ब 44 अर्ब रहेकोमा यस चालु आर्थिक वर्षको फागुन महिनामा आयात बढेर 13 खर्ब 8 अर्ब पुगेको छ। गत वर्षको तुलनामा यस वर्षको फागुन महिनासम्मको तथ्याङ्क हेर्दा नेपालमा निर्यात भने बढेको छ।
गत वर्ष 80 अर्ब 77 करोड निर्यात भएकोमा यस वर्षको फागुनमा 1 खर्ब 47 अर्बको निर्यात भएको छ। निर्यात 82.8% ले बढेको छ भने आयात 36.6% ले बढेको छ। आम जनताको जीवन स्तर र सामाजिक अवस्थाको हिसाबले पनि यो वर्ष सुखदायक देखिएन। कोरोना महामारीको दोस्रो लहर, मेलम्ची लगायत देशका अन्य ठाउँमा आएको अभूतपूर्व विपत्ति, बेमौसमी वर्षाले पारेको विपत्ति, हत्या, बलात्कारका घटनामा कमी आउन नसकेको अवस्था हेर्ने हो भने यो वर्ष सुखदायी रह्यो भन्न सकिन्न। बुधबार विक्रमसम्म 2078 सालको अन्तिम दिन नेपालको सामाजिक क्षेत्र यस वर्ष खासै सुखदायी बन्न सकेन। यस वर्ष पनि हत्या, हिंसा तथा बलात्कारका घटना दोहोरिए। यसै वर्ष आम जनताले कोरोनाको दोस्रो लहरको सामना गर्नु पर्यो, जुन अन्य लहर भन्दा निकै घातक रह्यो। कोरोनाकै कारण धेरै मानवीय क्षति पनि यस वर्ष नै भोग्नु पर्यो। सुखद खबर भनेको यस वर्ष खोपले तीव्रता पायो। यस्तै विक्रमसम्म 2072 को विनाशकारी भूकम्पबाट तहस नहस भएको धरहराले नयाँ स्वरूप पायो। आफ्नै विद्यार्थीमाथि शिक्षकले यौन दुर्व्यवहार गरेको आरोपपछि भएको हिंसात्मक झडपमा ज्यान गुमाएकी 26 वर्षीय प्रहरी जवान उर्मिला श्रेष्ठको गोली लागेर भएको मृत्युदेखि लिएर नायक र गायिका बलात्कार प्रकरणसम्मका घटना यस वर्ष घटे। कोरोना मृत्यु दर भयावह। यस वर्ष कोरोना महामारीको घातक लहरका कारण बढी पीडादायी रह्यो। गत वैशाख 1 देखि हालसम्म 8893 जनाको मृत्यु भएको छ। कोरोना संक्रमणका कारण मृत्यु भएका मध्ये 74.41% को मृत्यु यही वर्ष भयो। दोस्रो लहरमा अवस्था यति भयावह थियो कि एकै सातामा 1405 जनाको मृत्यु भएको थियो। यो लहरमा संक्रमित हुने मध्ये 1.4% को मृत्यु भएको थियो, जबकि यस्तो दर पहिलो लहरमा 0.75% मात्रै थियो। संक्रमितका आफन्तहरू आईसीयू, भेन्टिलेटर, अक्सिजन अभावमा भौतारी रहेका दृश्य सामान्य जस्तै बनेको थियो। मृत्यु भएका मध्ये धेरै व्यक्ति लक्षण देखिएपछि ढिलो गरी स्वास्थ्य संस्था पुगेका थिए। शरीरमा अक्सिजनको कमी हुँदा संक्रमितलाई अस्पताल लैजानु पर्ने अवस्था भए पनि तत्काल बेड नपाउने अवस्था र अस्पतालमा समेत अक्सिजन अभाव हुँदा धेरै बिरामीको मृत्यु भएको थियो। दोस्रो लहरमा मृत्यु भएका मध्ये आधा जसो मृत्यु सबैमा उपचार नपाउँदा भएको थियो। बाढीले मेलम्ची तहस नहस। यस वर्ष प्राकृतिक विपत्तिबाट पनि देशले ठूलै नोक्सानी बेहोर्नु पर्यो। गत असारमा सिन्धुपाल्चोकमा आएको बाढीले हेलम्बु र मेलम्ची बजार पनि तहस नहस बनायो। यस जिल्लामा हरेक वर्ष पहिरो र बाढीले सताइरहने भए पनि हेलम्बु र मेलम्ची भने सुरक्षित मानिँदै आएको थियो। विशेष भौगोलिक अवस्था र नदी किनारबाट पनि अलि टाढै भएकाले पनि यी दुई बजारमा यो तहसम्मको वितण्डा हुन्छ भन्ने कसैले पनि अनुमान गर्न सकेका थिएनन्। तर यस वर्षको असारमा आएको बाढीले एकै रातमा दुई बजारलाई बगर बनायो। करिब 7 घण्टासम्म थुनिएर बनेको ताल कुटेपछि हेलम्बुको किउल चनौटे हुँदै मेलम्चीको बजारसम्म एकसाथ तहस नहस बनायो। हेलम्बुको एक बस्ती नै बगाउनुका साथै खुला आसपासका अन्य बस्ती डुबानमा परे। दुई क्षेत्रको बस्तीमा बाढीले क्षति पुर्याएको खबर आएको केही समयपछि मेलम्ची र इन्द्रावती नदीको दोभानमा रहेको मेलम्चीका दुई पक्की पुल बगाउनुका साथै मेलम्ची बजार डुबानमा पर्न पुग्यो। लगातारको वर्षाले नदीको बहाव नघटेपछि हेलम्बुमा उद्धार र राहतमा समेत कठिनाई भयो। बाढीले मेलम्ची वारीपारी र जोड्ने 5वटा पुल बगेकाले हेलम्बु र थाङपाल गाउँपालिकासँग सडक सम्पर्क हुन सकेन। खाद्यान्न, लत्ता, कपडा लगायतका राहतका सामग्री पनि पुर्याउन नसक्दा बाढी पीडितको बिजोग नै पुन पुग्यो। बल्ल बल्ल मेलम्चीको पानी उपभोग गर्न पाएका काठमाडौँवासी 1 महिना पनि मेलम्ची पानीको प्यास मेट्न नपाउँदै आयोजना बाढीले तहस नहस गर्यो। बेमौसमी वर्षाले अर्को वज्रपात। यस वर्ष मुलुकले बेमौसमी प्राकृतिक विपत्तिबाट पनि ठूलै मानवीय तथा भौतिक क्षति बेहोर्नु पर्यो। गत कार्तिक महिनामा आएको बाढी पहिरोबाट सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र मध्य प्रदेशका किसानले ठूलै क्षति बेहोर्न पुगे। कार्तिक पहिलो साता 3 दिनसम्म परेको बेमौसमी वर्षाले किसानको 11 अर्ब 87 करोड 51 लाख 60 हजार रुपैयाँ बराबरको धानबाली नष्ट हुन पुग्यो। सबैभन्दा बढी लुम्बिनी प्रदेशमा क्षति हुन पुग्यो। त्यहाँ 42,427 हेक्टरमा लगाइएको धानबाली पूर्ण रूपमा क्षति हुन पुग्यो, जसबाट किसानको 4 अर्ब 51 करोड 42 लाख 33 हजार रुपैयाँ नोक्सान हुन पुग्यो। लुम्बिनीको बर्दिया, कपिल वस्तु, बाँके र रूपन्देहीका किसानको बढी क्षति भएको थियो।
त्यस्तै सुदूरपश्चिममा 36,455 हेक्टरमा लगाइएको धान बालीमा क्षति हुँदा किसानको 3,87,87,80,80,000 रुपैयाँको नोक्सान भएको छ। मुख्य गरी धेरै धान उत्पादन हुने कैलाली र कञ्चनपुरमा ठूलो क्षति हुन पुग्यो। नायक गायिका बलात्कार प्रकरण। यस वर्ष धेरै चर्चा र बहसको विषय बन्यो नायक र नाबालिग गायिका बलात्कार प्रकरण। सिने जगतमा राम्रो छवि भएका एक नायक बलात्कार अभियोगमा थुनामा परे। उनीमाथि लागेको अभियोगको अनुसन्धान अझै जारी छ। विगत 1.5 महिना यतादेखि उनी पूर्वपक्षका लागि थुनामा छन्। यस विषय अझै मत्थर हुन सकेको छैन। पीडित भनिएकी गायिकाले बलात्कारको अभियोग लागेका गायकले सामाजिक सञ्जालमा केही अडियोहरू सार्वजनिक गरे। पीडितलाई केही व्यक्तिहरूले प्रयोग गरेको ती अडियोबाट पुष्टि गर्ने कोसिस गरे। बलात्कारको अभियोग लागेका नायकले सार्वजनिक गरेको अडियोमा गायिकालाई दुर्गेश थापा, सरोज ओली लगायतका व्यक्तिहरूले गाइड गर्दै विभिन्न छलफल गरिरहेको सुनिन्थ्यो। शारीरिक सम्बन्धको प्रमाण सिर्जना गरेर पीडितसँग विवाह गर्न बलात्कारको अभियोग लागेका नायकलाई बाध्य पार्ने रणनीतिमा त्यो छलफल केन्द्रित देखिन्थ्यो। बलात्कारको अभियोग लागेका नायकका फ्यानहरूले यसलाई आफ्नै साथीले पिच्छुबाट छुरा गोपेको अर्थमा व्याख्या अझै गर्न छाडेका छैनन्। सेलिब्रेटीहरू बीच अफियरका मसिना हल्लाहरू पनि तुरुन्तै मिडियामा भाइरल हुने गरेका छन्। तर नायक र नाबालिग गायिकाको यति ठुलो स्क्यान्डल आश्चर्यजनक रूपमा लामो समयसम्म गुपचुप रह्यो। लाखौं युवतीहरूले पछ्याइरहेका फिल्मी हिरोको यस्तो दूषित जीवनशैली अपाच्य भन्दै केहीले अभियुक्तलाई गलत देखिरहेका छन् त केही अझै उनको बचाउमा बोल्न सामाजिक सञ्जालमा छाडेका छैनन्। बलात्कारको अभियोग लागेका नायकको पक्षमा बोलिरहेका सबै उनका डाई हार्ट फ्यान हुन् भन्न पनि मिल्दैन। पहिले उनको नामै नसुनेकाहरू धेरैले अहिले उनीप्रति सहानुभूति देखाइरहेको पाइन्छ। यो विषय अनुसन्धानको क्रममा छ। यदि उनीहरूबीच शारीरिक सम्पर्क भएकै हो भने उमेरले नाबालिग किशोरीसँग राखिएको सम्बन्ध नैतिक रूपमा मात्र नभएर कानुनी रूपमा पनि गलत छ। कलाकार जतिसुकै लोकप्रिय किन नहोस्, यदि गलत बाटोमा हिँडेको छ भने खबरदारी गर्नै पर्ने हुन्छ। सांसद पनि बलात्कार अभियोगमा मुछिए। सेलिब्रेटी मात्र होइन, यस वर्ष राजनीतिक कर्मी पनि बलात्कारको अभियोगमा मुछिए। सांसद मोहन बानिया बलात्कारको अभियोगमा मुछिन पुगे। 17 दिन प्रहरी हिरासतमा बसेर उनी हाल धरोटीमा रिहाई भएका छन्। 5 लाख धरोटी बुझाएर उनी करिब 1 महिना अगाडि बाँकी अदालतबाट रिहा भएका हुन्। उनी विरुद्ध जुम्लाकी 40 वर्षीय महिलाले होटलमा बोलाएर बलात्कार गरेको दाबी गर्दै जिल्ला प्रहरी कार्यालय बाँकेमा जाहेरी दिएकी थिइन्। बाँके प्रहरीले उनलाई 16 फागुनमा नेपालगञ्ज विमानस्थलमा पक्राउ गर्यो। 19 माघमा नेपालगञ्ज स्थित अप्सरा होटलमा बोलाएर बलात्कार गरेको उजुरीमा उल्लेख छ। महिलाले बानिया विरुद्ध 27 माघमा प्रहरीमा उजुरी दिएकी थिइन्। आफूले दिएको 25 लाख रुपैयाँ फिर्ता गर्ने भन्दै उनले नेपालगञ्ज स्थित होटलमा बोलाएको र त्यही आफूलाई बलात्कार गरेको पीडित महिलाले जाहेरीमा उल्लेख गरेकी थिइन्। हाल उनी निलम्बनमा परेका छन्। प्रहरी महिला जवानको मृत्यु। ड्युटीमा खटिएकी एक महिला प्रहरी जवान माथिको हत्याले यस वर्ष केही दिन सबैलाई स्तब्ध बनायो। आफ्नै विद्यार्थीमाथि शिक्षकले यौन दुर्व्यवहार गरेको आरोपपछि भएको हिंसात्मक झडपमा परि महिला जवानले ज्यान गुमाउनु पर्यो। 26 वर्षीय प्रहरी जवान उर्मिला श्रेष्ठको धारिलो हतियार सहित गोली प्रहार गरेर हत्या गरियो। चैत 6 गते मोरङको लेटानमा शिक्षकले विद्यार्थीमाथि यौन दुर्व्यवहार गरेको आरोपमा स्थानीय र प्रहरी बीच हिंसात्मक झडप हुँदा प्रहरी जवान श्रेष्ठले अकालमै ज्यान गुमाउनु पर्यो। सामूहिक बलात्कार अर्को यस वर्षको बिर्सिन नसकिने घटना हो महिलामाथि सामूहिक बलात्कारको घटना। गत पुष महिनामा 34 वर्षीय महिलामाथि काठमाडौँमा सामूहिक बलात्कार हुन पुग्यो। उनी आफूमाथि 9 जनाले सामूहिक बलात्कार गरेको मौखिक उजुरी लिएर महानगरीय प्रहरी प्रभाग नयाँ बसपात पुगिन्। राजधानीमै यति जघन्य अपराधको उजुरी प्रहरीका लागि नै अचम्म लाग्दो थियो। तर अनुसन्धानका क्रममा महिलाको उजुरी सही साबित भयो। प्रहरीले सामूहिक बलात्कारमा संलग्न 9 जनालाई पक्राउ गर्यो। नयाँ बसपाट क्षेत्रका 3 गेस्ट हाउसमा लगेर 34 वर्षीय महिलालाई बलात्कार गरेको प्रहरी अनुसन्धानबाट खुल्यो। सुजिता भण्डारी बेपत्ता। यस वर्षको अर्को दुखद घटना रह्यो किशोरी बेपत्ता र हत्या प्रकरण। चितवन राप्ती नगरपालिका बगत टोलकी सुजिता भण्डारी राप्ती नगरपालिका 3 मा गत असारमा मृत अवस्थामा फेला परिन्। उनी पनि बेपत्ता भएको हप्ता दिनपछि मृत फेला परेकी थिइन्। सोही समयमा चितवनमा फेरि अर्को घटना बाहिरियो। नवलपुरको गैडाकोट नगरपालिकाकी अर्की युवती पनि सुजिता जस्तै बेपत्ता हुन पुगिन्। दुवैजना केही छिनमा आउँछु भनेर घरबाट निस्केका थिए तर दुवै फर्किएनन्।
सुजिता बेपत्ता भएको 9 दिनपछि मृत अवस्थामा फेला परिन्। बिनाको हराएको 9 महिनासम्म कुनै पत्तो लाग्न सकेको छैन। सुजिता घरबाट भिन्डी लिन जान्छु भनेर बेपत्ता भएकी थिइन् भने बिना आधा घण्टामा आउँछु भनेर घरबाट निस्किएकी थिइन्। गैडाकोटकी बिना असार 14 गते 4:30 बजे घरबाट निस्किएकी थिइन्, तर उनी 9 महिना बित्दा समेत घर फर्केकी छैनन्। खोपमा सफलता। वर्ष 2078 मा कोरोना विरुद्धको खोप लगाउने अभियानले समेत तीव्रता पायो। सुरुवाती वर्षमा खोपकै अभाव झेल्दै आएकोमा वर्षको मध्यतिर पर्याप्त मात्रामा खोप भित्र्याउन सफल भएको थियो। गत वैशाख 1 यता 3,85,86,112 मात्रा खोप लगाइएको छ। यो हालसम्म लगाइएको खोपको कुल मात्राको 95.3% रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म कुल जनसङ्ख्याको 3/4ले एक मात्रा, 2/3ले पूर्ण प्राथमिक मात्रा र 8%ले अतिरिक्त मात्रा खोप समेत लगाएका छन्। मंगलबारसम्म मुलुकको कुल जनसङ्ख्याको 75.7% अर्थात् 2,21,06,435 जनाले कम्तीमा एक मात्रा र 66.1% अर्थात् 1,93,05,700 जनाले पूर्ण प्राथमिक मात्रा खोप लगाइसकेको मन्त्रालयको तथ्याङ्क छ। धरहराले पायो पुरानै स्वरूप। यस वर्ष भएको अर्को सुखद खबर भनेको धरहराले नयाँ स्वरूप पाउनु हो। विक्रमसम्म 2072 सालको विनाशकारी भूकम्पका कारण तहस नहस भएको धरहराले यसै वर्ष नयाँ स्वरूप पाएको हो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पुनर्निर्मित ऐतिहासिक 22 तले धरहराको उद्घाटन गत वैशाख 11 गते गरेका थिए। इतिहास झल्किने र आधुनिकता टल्किने गरी यसको निर्माण गरिएको छ। खेलकुदको क्षेत्रमा भने यो वर्ष मिश्रित रह्यो। नेपाली क्रिकेटको विश्वकप पुग्ने सपना पूरा हुन सकेन, तर नेपाली फुटबल पहिलो पटक साफ च्याम्पियनशिपको फाइनलमा पुग्यो। दार्चुलाका प्रिन्स दाहालले विश्व जुनियर ब्याडमिन्टनमा विश्वकै नम्बर 1 बनेर इतिहास रचे। 2078 साल नेपाली खेलकुदका लागि सन्तोषजनक नै रह्यो। केही खेलमा खेलाडीले उपाधि जिते भने केही खेलमा आफ्नो कीर्तिमान राख्न सफल भए। नेपाली खेलाडी प्रिन्स दाहाल ब्याडमिन्टनको जुनियर तर्फको विश्व वरीयतामा शीर्ष स्थानमा उक्लिन सफल भए। विश्व ब्याडमिन्टन महासंघले जारी गरेको पुरुष जुनियर तर्फको वरीयता अनुसार 19 वर्षीय दाहाल 10,400 अङ्क बटुल्दै शीर्ष स्थानमा उक्लिएका हुन्। उनी पहिलो पटक शीर्ष स्थानमा पुग्न सफल भएका हुन्। यस्तै क्रिकेटमा पनि नयाँ अनुहारले डेब्यू तथा उत्कृष्ट प्रदर्शन गरे। नेपाली फुटबलका लागि वर्ष 2078 खुशीमय वर्ष भयो। 2078 सालमा नेपाली फुटबलले ठूलो उपलब्धि हात पार्न सफल भयो। नेपाली टोली यसअघि साफ च्याम्पियनशिप फुटबलको फाइनलमा पुग्न सकेको थिएन। नेपाली फुटबलका लागि साफ च्याम्पियनशिपको फुटबलको उपाधि जित्ने मुख्य चुनौती बनिरहेको समयमा पहिलो पटक फुटबल टोली उपाधि दावेदारको रूपमा प्रस्तुत भयो। फाइनलमा पुगेर इतिहास बनाएको नेपाली टोली उपाधि जित्नबाट भने वञ्चित भयो। फाइनल खेलमा नेपाल भारतसँग पराजित हुँदै उपाधि सुम्पियो। नेपाली टोलीलाई ऐतिहासिक सफलतामा पुर्याउने श्रेय पाएका प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले निकै चर्चा कमाए। नेपालले यस वर्ष धेरै मैत्रीपूर्ण खेल पनि खेल्यो। भारतसँग घरेलु मैदानमा 2 मैत्रीपूर्ण खेल खेल्न नेपालका लागि एक ठूलो उपलब्धिको रूपमा रहेको थियो, जसमा एक खेलमा नेपालले बराबरीको नतिजा बेहोर्यो भने एक खेलमा पराजित भयो। घरेलु मैदानमा नै नेपालले अफ्रिकन राष्ट्र मरिसससँग पनि मैत्रीपूर्ण खेल खेल्यो। नेपाली फुटबलका लागि यो वर्ष सफल देखिन्छ। नेपाली क्रिकेटका लागि पनि 2078 साल सम्झन लायक नै रह्यो। फागुनमा ग्लोबल छनौट खेल्दा नेपालले ओमानलाई 39, फिलिपिन्सलाई 136 तथा क्यानाडामाथि 8 विकेटको सुरुवाती जित निकाल्दै अघि बढेको थियो। तर सेमिफाइनलमा युएई विरुद्ध बल र ब्याट दुवै नचलेपछि फेरि एकपटक नेपाललाई विश्वकपमा हेर्ने समर्थकको चाहना अधुरै रह्यो। 2078 को सुरुमै अर्थात् गत वैशाखमा नेपालले घरेलु मैदानमा मलेसिया र नेदरल्यान्ड सम्मिलित T20 अन्तर्राष्ट्रिय सिरिज खेल्यो। प्रतियोगिताको उपाधि जित्दा कुशल भुर्तेल र आसिफ शेख
एक नयाँ ओपनर जोडीको रूपमा उदाए। नेपालले यो वर्ष मात्रै 6 पटक टी20 र 3 पटक ओडिआई फर्मेटमा पपुवा न्युगिनीसँग 9 पटक खेल्यो। भदौका 2 खेलको एक दिवसीय सिरिज जित्दा चैतमा पपुवा न्युगिनीले क्लिन स्विप गर्यो। उसँग टी20 का 3 खेलमा नेपाल नै विजयी रह्यो भने 6 मध्ये 4 खेलमा जित्न सफल भयो। विश्वकप लिग 2 मा नेपालको प्रदर्शनलाई औसत मान्नुपर्छ, जसमा 4 जित र 4 पराजय बेहोरेको छ। टी20 अन्तर्राष्ट्रिय खेल कुल 18 खेल्दा 4 पराजय बेहोर्यो भने 14 जित निकालेको थियो। क्रिकेटको चर्चा मैदानभित्र मात्रै सीमित रहेन। साउनमा नेपाली क्रिकेटका सर्वाधिक सफल कप्तान पारस खड्काले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिए। सन् 2002 देखि क्रिकेट यात्रा थालेका पारसले सन् 2009 देखि 2019 सम्म टिमको नेतृत्व सम्हाल्दा नेपालले डिभिजन 5 देखि एक दिवसीय मान्यता पाएको थियो। उनकै कप्तानीमा पहिलो र एकमात्र टी20 विश्वकप खेलेको थियो। खेलाडी वर्गीकरणको विषयमा असन्तुष्टि जनाएका तत्कालीन कप्तान ज्ञानेन्द्र मल्ल र उपकप्तान दिपेन्द्र सिंह ऐरी सहित 4 खेलाडी कारबाहीमा परे। यही बेला डेभ वाटमोरको स्थानमा परिचित प्रशिक्षक पुबुदु दशानायके आए। सन्दीप लामिछानेलाई नयाँ कप्तान चुनियो। क्यानका केही सदस्य यसको विपरीत उभिए भने खेलाडीमा पनि गुट रहेको ठ्याक्कै छुट्याउन सकिन्थ्यो। वर्षको अन्त्यमा नेपालले पपुवा न्युगिनी र मलेसिया सम्मिलित टी20 सिरिजमा अपराजित रहँदै जित्यो, जुन नेपालका लागि यो वर्षको पीडा भुलाउने अवसर मात्रै बनेन, कीर्तिमान पनि बने। करण केसी टी20 अन्तर्राष्ट्रियमा ह्याट्रिक सहित 5 विकेट लिने पहिलो नेपाली खेलाडी बन्दा दिपेन्द्र सिंह ऐरीले उत्कृष्ट शतक प्रहार गरी टी20 अन्तर्राष्ट्रियमा आफ्नो 1000 रन पूरा गरे। सोही फर्मेटमा कप्तान सन्दीप लामिछाने 50 विकेट छिटो पूरा गर्ने विश्वकै दोस्रो खेलाडी बने। महिला क्रिकेटले पनि पहिलो पटक टी20 अन्तर्राष्ट्रिय सिरिज खेल्दै नयाँ सुरुवात गरेको छ। 2078 साल नेपाली क्रिकेटका लागि फलदायी नै रह्यो। आगामी वर्षको सुरुवातमा नै स्थानीय निर्वाचन हुँदैछ। प्राकृतिक प्रकोप त मानिसको नियन्त्रणमा नहोला, तर आफ्नो जीवन स्तर सपार्न उचित प्रतिनिधि चुन्ने अवसर जनतामा नै हुन्छ। जीवन स्तर सुधारतर्फ उल्लेख्य काम भए वर्ष सफल हुन्छ। यसै वर्ष संसदको चुनावको पनि सम्भावना छ। यो वर्ष शुभ बनाउने अवसर जनतामा छ। आउँदो वर्ष शुभ रहोस्। हस्त न्युज एट टुडे आजलाई यति नै। हामी सबै बिदा हुन्छौँ। नमस्ते।